विकास अद्दु एकचित्त भई सबै मिली जन विकास अर आगा बढ चोखो राख मन चारैतिर शिक्षित जनले होइजाऊ गुन्ज मान धन्य धन्य सुदूर पश्चिम नित्य रैजाऊ मान पूर्वमा कर्णाली नदी पश्चिम महाकाली यही भित्र जति बस्छौं सुदूरे नेपाली अपि नाम्पा साइपाल हिमाल उत्तरपट्टि साना धन्य धन्य सुदूर पश्चिम नित्य रैजाऊ मान नवै जिल्ला सुदूरको अन्न भण्डार माल टुरिस्ट टाउनलाई डगाई राख्दा हिउँचोली हिमाल भारत सराउन पस्यो दक्षिणतिर सान धन्य धन्य सुदूर पश्चिम आफ्नो गरे फाम पहाडका फल फूल भाव रकी छाँच हिमचोलीका डाँफ्या मुनाल तलाई मयूर नाच मानसखण्ड सुदूर पश्चिम केहीमा नाइथी बाँच धन्य धन्य सुदूर पश्चिम स्वर्ग सरी साँच और नाका छोटी भन्सार ठुली गड्डा चौकी सुदूरको काला पानी कोही पुग्याका छौ कि काला पानी लिपु लेख कैको मान्य सान धन्य धन्य सुदूर पश्चिम नित्य रैझौ मान सुदूर देवकी भूमि उसी धर्मस्थली विकृतिले फड्को मार्यो अब भए नक्कली जनु छाड्या देउपी तरौ हिन्दू सबकी सान धन्य धन्य सुदूर पश्चिम नित्य रैझौ मान 7 जिल्ला पहाड छन् 2 जिल्ला तराई भेषभूषा रीतिथिति सब एकै मिसाई गौरा पर्व महापर्व सुदूर रकी सान धन्य धन्य सुदूर पश्चिम नित्य रैझौ मान सुदूरवासी दाजुभाइ आत्मनिर्भर हुन विदेशीका फैसनले अच्याल बिग्ड्या हुन्न आफ्नो जग्गा कमाई खान्थ्या उसी आफ्नी सान धन्य धन्य सुदूर पश्चिम नित्य रैझौ मान साक्षात छन् देवी देवता उसाई शुद्ध धाम अझलै पुरानी सोच हरिद्वार रकी फाम परशुराम खप्तड धाम तीर्थ गोदावरी हरिद्वार इनराय अंश नदी गंगा सरी भारत होइग्यो विदेश जो अत्यद्दो गुमान धन्य धन्य सुदूर पश्चिम नित्य होइजाऊ मान आफै आफू खान्जन सिक भेदभाव जन अर्या आया बजेट विकास अर्या पेट भर्दु जन सिक्या उसै त पश्चिमा भुण्य और म देशकी सान धन्य धन्य सुदूर पश्चिम नित्य रैझौ मान अर्खाले सिकाया स्याल पराल पनि खाना आफ्नाको पत्यार नखाई अर्खासित जाना इसी मती कोइजन अर्या होलो अपमान धन्य धन्य सुदूर पश्चिम नित्य रैझौ मान यही बैरी कोरोनालाई जनाउँदेऊ भितर चारैतिर बाढ हाली तितर बितर चारैतिर बाढ हाली तितर बितर। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। सुदूर किसान नित्य रैझौ मान शीर्षकमी देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना पढे आजको कार्यक्रमको दारुगाडा। पुर्चुणी नगरपालिका जर्सौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथालो बेतकोट नगरपालिका सुडाबुढा नयाँ टोल कञ्चनपुर च्याल माल बसान र यो रचना कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई। 80-82 वर्षको उमेरमी लगै खुबै निको साहित्यिक रचना कोसेली लेखराख्दान पठाइराख्दान। रमेश भण्डारीजीको एक रचना छ गाउँ छाडी सहर जानु दुख बटोली खानु शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखराइ छ। जन्मे भूमि छाडी बर रम्ती सहर जानु कम्ती मात्र सुख बर्ती दुख बटोली खानु नहेद्दु सहरका सपना उड्यारे चलन्या गाउँमै पसिना तार्या मेहनत फल न्या गरिखा नकी खेत छ नै गद्दा कि हात छ नै गोठ गाजी खेत पर्सो माटीको साथ छ नै सहर सुख कि सोच्चा परदेशको बास जीवनभरि पराई देश मौबी छोड सास धन्य हो सहर्या मन जगत जगत खाडीका घामका धूप बगाउनु रगत माटी महतारी इज बुवा
मौनन दिन छाडी बिल्डिङ कारका सुइना धेकी डिठ खाडी सपना ठुल्ठुला धेक्कु गाडी रे महल खानकी धोपुरा अद्दु सहरै पहल मर्या पछा पैसा तेद्दु दाखब तिकीलाई पैसा नभए नहुन्याब्यो सहर बस्तीकीलाई माटी कुडी छाडी आहा पैसा तिरी बस्छु छाडिदेऊ सहरका सपना घरै कम्मर कसु किनखान गौचा मलहै घोगा लगाई खानु गाउँघर कोदाको रोटो फापर पकाई खानु लाउनु लत्ता टालो हाली फाटेका भन्नु नै जसै ब्यो आफन साथ लोपले गण्नु नै नभया उडाउनु धन खानाइ होइजाउ गास मौसितै बस्नु होइजाउ झुपडीकै बास पराई ठाउँ र मर्न है त आफ्नी ठाउँ र निको पराई ठाउँको मेहनत बुझो आफ्ना ठाउँको तिखो तिखाले पुगाउँछ उच्च बुचा कोभ्यो रिस्क अभणी अलङ्कार बुझ्जु हृदयमा मिस्क पानी किलै पैसा तिद्दु रासन किन्नी खानु बत्ती किन्नु छानो किन्नु क्याइ हो सहर जानु शीतलकी हावा छ नै दरुवा कि बन्छ नै क्याकी हो ग्यास पङ्खा किन्नु सोच त मनमा नै कोही दिन भाग्यलाई दोष कोही दिन भगवान गाउँमा बसी केही नहुनु सोच छ बलवान अभाग्य कोही पनि नाइथी जसो भ्यालै गास सबैजना बराबरी भगवानका पास उल्टा कुरा नसोच्चु हो हृदय कि आग गाउँघर जन्म भ्याले गाउँकै माटा लाग तन्ध नको क्षति हुने मेरा मनले मानो गाउँ छाडी सहर जानु दुख बटोली खानु मैले त विचार लेख्या अद्दो आफूलाई सुख कसैसित मेल खायले जन माण्या दुख कसैसित मेल खायले जन माण्या दुख रमेश भण्डारीजीको रचना थियो गाउँ छाडी सहर जानु दुख बटोली खानु शीर्षकमी तिताबै बामुनि बैतडीका मित्र बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेलीकीलाई परदेश आउने बेला शीर्षकमी हेमराज पाण्डेजीको एक रचना छ पाटन नगरपालिका 2 थडकुडा बैतडीका मित्र बेङ्गलोर भारत मिसन र उहाँ बठे लेखरादान घर बठे हिटेर पुग्यो बस चढन्या ठाउँमा एकरै बार मैलेलाई लेख्या चिलिम तेरा नाउँमा बाटा मणि सब भणन्त्या परदेशी लाहुर्या बसिग्यो तोइ वर्षमा झट्ट माल पुर्या अनार खोली बसमा बसी पुगी गयो माल परदेश आयालाई भइग्यो मैलाई 1.5 साल माल बस्यो 1-2 बासा इजाबा वाइथिया परदेश आउन कि लेखा आशीर्वादलाई लिया महेन्द्र है टाङ्गा बस्यो आउन कि वनबासा दुःख सुख आफैसित राख्या जसा तसा वनबासा होटलमा बस्यौँ नास्ता गरौँ भने बासाका 5तिर हुन पछि गएथे जाडे होटलैमा बसिरहेथ्यौँ घर बठे फौनायो ओ बाबा कहाँ पुग्या भने चेलो रुन लाग्यो 2 मिनट कुराडी अर्या आउना रह्यौँ भने आँखा आउँछ आउन लाग्या चेला रुना सुन्ने 7 बजे वनबासा है दिल्लीका गाडीमा देश आउने मनकै होलो पोषकी जाडीमा पहाडगञ्ज स्टेसन है टिकट काटेको सम्झना गाउँघरकै आउनु मनमुटु साटेको 3 दिन रेलमा बसी पुग्या बेङ्गलोर रात दिन कानमा रिटो कोयलीको स्वर नयाँ ठाउँ र नयाँ मान्छ बेङ्गलोर सहर कसै कि अमृत होलो मुखीलाई जहर काँब रया साथी सङ्गी काँब इजा बुवा कहाँसम्म रुवाउने रहेछ रुवा कर्म रुवा कहाँसम्म रुवाउने रहेछ रुवा कर्म रुवा हेमराज पाण्डेजीको रचना थियो परदेश आउने बेला शीर्षकमी बेङ्गलोर भारत बठे लेखराइ थियो बहुत बहुत धन्यवाद हेमराज पाण्डेजीलाई यो रचना कोसेलीकीलाई ओ बुढाओ यही पाले दशैंमे पर्दा बदल हाल्लाओ इन त भएनन् हेर बदल्लाउ भन्छे त बदल्ली नि पै कहाँ ल्याउने है महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ
घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा लाउनैकीलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर गयो, हेऱ्यो, मन पढे किन्यो, नपढेर दियो। यो व्यापारिक बडाउलो थियो। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको एक रचना छ, दिव्यावती डुङ्गरी डडलदुराको जरमथलो, बेतकोट नगरपालिका 6, सिसैया कञ्चनपुर च्याल माल बसाहन। काली नागको यमुना प्रवेश रे श्री कृष्ण बोठे कालीय दमन दावानल पान भणभर शीर्षक राखिरहेछ। गरुण हो विष्णुको वाहन, तीनै लोकका घुम्न्या, विष्णुले भनेकी ठौरा उडीबर पुगाउने। जयको जो आहार हुन्छ दैवले पुगाउँछ, आफ्नो आहार पाया प्राणीलाई रुचाउँछ। गरुडको आहार हुन्छ बिल रन्या सर्प, सर्पको आहार खाई वर्ष दिन बिताउँछ। स्याप बस्न्या ठाउँ लै हो रमणीक धूप, गरुडाई मार्दिन लाग्यो होइबर निर्भीक। वंश विनाश हुन्छ भन्ने मन भयो नागको, एक दिनको एक स्याप दिने गरुडका भागको। सल्लाह अरि गरुडलाई बोलायो नागले, गरुड लगे खुसी भया आफ्ना भागले। काली नागलाई मन परेन गरुडको त्यो चाला, खाइदिन लाग्यो सर्पको भाग दिन दिन छाकाला। मेरो आहार खायो भनी गरुडलाई रिस लागि, युद्ध भयो तन्दु यहीमै काली गयो भाजी। तैका पछा पड्या गरुड भाज्यो तीनै लोक, पाएन रक्षक तैले खोज्यो मन्दा लोक। पाताल लोक शेषी रन्थ्या पाउ पढ्यो तनरा, शेष लेलै तैकालीलाई दिएन सहारा। तेरो रक्षा हुने ठाउँ छ जमुनाईका दह, युक्ति बताइदिया मैले तै चट्टै जाता हाँ। सौभरी ऋषिको स्याप छ ता गरुड जान्दैन, ताइ गएले बाँच्ने होइ अन्त ठाउँ आथेन। के छ तसो तैतालमै गरुड क्याइ जान्दैन, भनिदिय प्रभु मलाई म पत्यार पाउदैन। सुन काली भन्न तँलाई तैको लय रहस्य, तै कुरडी जाने पछा जाने होइ अवश्य। पूर्व कालमै जमुना दह पानभित्र पसी, तपर्यो 10,000 वर्ष सौभरीले बसी। जलभित्र खेलिरहन्थ्यो माछा परिवार, ऋषिकोलाई इच्छा लाग्यो बसाउने घरबार। मान्धाता राजाकी थिइन 100 चेली एकनाश, ब्या अर्यो सौभरीले 100 कन्या साथ। तसै बेला गरुड आए माछाका राजालाई, मारिबर खाइदियो जब सोच पर्यो ऋषिलाई। ऋषिले श्राप दियो गरुडलाई तै बेला, यही दहमै आए भने मरलाई तै बेला। तै दिन बठे तै दहमै गरुड आउँदैन, लैजा परिवार बस ताजाई अन्त ठाउँ पाउँदैन। तै दिन बठे काली नाको ताइथ्यो बसो बास, विष बगाए तै तलाउमै रन्थ्या 12 मास। 2800 द्वापर युगमै कृष्णावतार भयो, श्रीकृष्णले यही ब्रजमै वृन्दावन बसायो। ग्वालासँगै गाई चराउन बलरामलाई छाडी, पानी 30 मेटाउन भणी गया यमुना घाडी। गाईले पानी खाने बेला ग्वाला लेलै खायो, विष लागि गाई ग्वालाको अकालै ज्यान गयो। दया आयो कृष्णजीलाई मर्याका धेकबाट, अमृत वर्षा दृष्टि हरि बचायो दरबार। पहेँलो पटुका खोली आफ्नै कर्ण कस्यो, कृष्णको कलिलो देह जलभित्री पस्यो। बालक सम्झी काली नागले पुछडले बेड्यो, मोटा भया गिरधारी बन्धन खुलिग्यो। समायो पुछडी तैकी घुमायो फनफनी, खेती दियो भौती दूरा भुलियो जीवनी। रिस आए बाइबर आयो खाना के खापडी, 5 फुड्का बीच हाल्यो कृष्णले चौपाडी। बाउगोडा घुँडामै राखी दाइना गोडो ठाडो, लाइहाल्यो एक खुट्टे नाच केही न माणी गाडो। कालीका नाकैनी बग्या रग तैका धारा, हात जोडी नागिनी आइन सर्क लागे तारा।
हात जोडी विनती लायो जगतका रक्षका रक्षा अर नागराजाको जन हौ भक्षका तम शिवा रक्षक प्रभु हाम्रा कोही आथी न पति बर दिया हामीलाई अबला खाती न कालीको घमण्ड गयो पढ्यो शरणमय पाउ पढी दण्डव तर्यो कृष्ण चरणमय जा यहाँ रमणक द्वीप लैजा परिवार पाउचिन्नले डरा थिएन बसा घर बार कालीलाई पठायो उहाँ शुद्ध भयो जल जल है बाहिर आया देह जल जल ग्वाल बालानन्द बाबा यशोदा रोइबर आँगाल हाल्यो श्रीकृष्णलाई विभल होइबर थगी लटिसिया सबै जमुनाइकातिर आगलागी तसै बेला होइ गया अधीर बचाउ कृष्ण हामीलाई भणी उठी आया तबै आगो तम निमाइदिनौ आँखा बुझ सबै आँखा बुझ्यो सबजनाले दाबाग्ने पिदियो आगो निमाई गाई गोलाको ज्यान बचाइदियो कोजाण कृष्णकी लीला महिमा अपार आउनै रया दर्शन दिया हामीलाई बारम्बार आउनै रया दर्शन दिया हामीलाई बारम्बार वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना थियो। बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठै लेखराई त्यो भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडेलधुराको जरमथालो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीलाई यो रुबस रचना कोसेलेकीलाई। ओ बुढाओ यही पाले दशैंमे पर्दा बदली हाल्लाओ इन त भएनन् हेर बदल्लाउ भन्छे त बदल्ली नि पै कहाँ ल्याउने है महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडिमेड पर्दा लाउनैकीलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो नपढेर दियो। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना छ पेसाले शिक्षण पेसा मिसन पढाउनान् उइलका लगन शीर्षक राखपर बेदकोट 7 झजपुरा कञ्चनपुर बठे यो रचना कोसेली पठाइरहेछ खेतीगाउँ रूपाल डडेलधुराको जरमथालो। डोटेली संस्कृति नेकी रुब सकी खात जाने जति सुनेसम्म मलाई भन्नौ बात अर्ती दिन त्या बुढा पाका उसाइमा चलन थ्या जाहुन्थे अनारी पट्ट उहाँ दियो जलन थ्या मुल्या माझी पुणा घाँडो सामल कोथ लागो मन पढी अरन पस्या सम्राई बोतलको बुहारी खोज्जाई निसी जाना कन्या भया घर कहाँ हो मुहाली के हो गोत्र सोधन त्या जाइवर के हो राशि कति गते कन्या हुने घर सोधन त्या कन्याका बुवा घरमा जाइवर कन्या दिने मन भयाले चिना खोजी दिना ज्योतिष चिना धड्को फुलपाती दक्षिणा बर्कन्याको चिना धड्को ज्योतिष मिलाउना घर हुने घरबार हुने विश्वास दिलाउना लाइबर हडैनी लत्ता ब्याउला बुवा जानो जाइबर सम्धिका घर सेल पुरी खानो जुणीकी खबर लैजाई ब्याउला बुवा जानो प्रभातै लागेर बाटा छकला वहीँ खानो भित्र रहे ब्याउला इजा आँगनमा आउने बुढाले खोजे कि बुहारी खुसी खबर पाउने हेरबुढी कन्या त जुडी लगन कब अद्दाओ कहाँ हो कोसेली दिनु आजी माइती सोद्दाओ क्यामिली कन्या त न्यारी खुबै झरझर रानी चटक्क देख्दा कि नेकी मोटी गटगटानी तै कन्या ल्याइसक्यो भने यो घर हाँस्य हो क्यानिके रुबस भौतै बरमाला गाँस्य हो बुढा बुढी भन्न पस्या बर हुने तकी जाऊ पछाकी कचकच है त घर कन्या धेकी जाऊ कन्या काबा इजा लगै कन्या दानको चासो बर हुने क्यामिल्यो खुबै बोल्ला न्यारोइ बाठो पल्लीका जमाना लाटा कन्या त लुकी गई दिनभरि हिटेर बाटा घाँटी त सुकी गए थगी बर बसाइ तक बर पुग्यो माइतमा पन्यौ कि भद्राब लागि नहेरी साइतमा
त्यो बराउन्या गयो मात्रै तै कन्या धेकेइन क्या लुकी के छ खोटा ल्याउन कि टेकेइन क्या कि लुकी कन्या भणी व्रत पढ्यो टोला अर्खा दिन कुरमुरा मणि पाड्डु पढ्यो रोला कसैले लगेर गयो जनै सुपारे कि उल्टा मेसा बुद्धि लागि मुलाई दुखारे कि सोद्ध लाग्या ताड्ड पस्या लग नक्की घडी आचार्य घोडामा बस्यो ब्याउलो डोला चाली बर्या त घरमा पुगी धुली अरख भयो शिरमा पगडी बादी कन्या बुवा गयो बर्कन्याका बाम नकी सोधा पुछी भएछ देख्दा कि रुबस भ्यालै कन्या लाटी रहेछ सब रेती भन्न पस्या इसरी क्याइ ढाँट्या खेल बाड जिन्दगीसित तमले कस्याट्या बर्या तीको माइतीसित होइ गयो लफडा तै कन्याको मामा रहेछ बोल्लाको तगडा तम्रो बर बोल्लाको बाटो मेरी भान्जी लाटी मेरी भान्जी 20 वर्ष कि तम्रो ब्याउलो साटी मुख लाटो क्या रहन्छ इसारा अरली ज्वाइँ पकालो खाना पिना चेलपानी भरले कि त नाउ निकायको आउँछ कि आउँछ गट्टाको नातिमा बुझाउलो चित्त बुहारीका सट्टाको गया दिन कि बलाई लैनी आउन दिन कि आशा कसैलाई त ठिक्ला गलो कसैलाई उपहास यो कहानी सत्य होइन बनावटी बात भगवानका भूतका मरा अभाग्य कि रात बल्ल बान भाग्यले मिल्लो बुढा पाका भन्थ्या जसी मिले घर पुतली चुप्प लागिरहन्थ्या जसी मिले घर पुतली चुप्प लागिरहन्थ्या वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थियो उइलका लगन शीर्षकमा लेखराइ थियो बेतकोट 7 धजपुरा कञ्चनपुर बठे बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई यो रचना कोसेलेकीलाई केही जमाना उही बेलाका निका थिया त केही जमाना असजिलो गए थिया गुण अवगुण सबै चिजमी हुनान् अच्याला जमानाका के अवगुण छन् त के गुण लगै छन् पहिलेका जमानामा के गुण थिया त के अवगुण लगै थिया अच्याल जमाना बदलिया कैयौं चीज हामीलाई मन नपड्डे लगै आया पहिले गए कैयौं चीज अच्याल सजिलो गए छन् ब्याउला ब्याउली एक आपसमी मनचित्त बुझाएबर ब्यादान भोलका दिनमी घर इजा बुवा अथवा घरका और मौलाई दोष दिने ठाउँ लगै भएन दोस्रो आफ्नै खुट्टामी उभिने खालका कल्लिने खालका अवस्थामा ब्यादान भोलका दिनमी कसैलाई के असजी होइया लगै मजाले सक्षम हिसाबले आफ्नो काम धान त्यो एक प्रकारको विशेषता लगै हो बाँकी अवगुण त कच्छन अच्याल अवगुण वर्ती छन् उही बेलाका जमानामा गुण थिया एक आपसमी सहयोग हुन्थ्यो एक आपसमी विश्वास हुन्थ्यो त के अवगुण लगै थिएन नै उमेरमी ब्यार दिन्थ्या पढ्या उमेर खेल्ल्या उमेरमी ब्या दु पढन्थ्यो अर्खा घर जाएबर घरबारिस माल्नु पढन्थ्यो गुण अवगुण सबै क्षेत्रमै हुनान् सबै समयमै हुनान् भगवान भक्त मिलन शीर्षकमी वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीको रचना छ बेतकोट नगरपालिका 9 सुन्दरपुर अच्याल बसान माला अझै मेरो निनाली डडेलधुराको जरमथलो भक्तसित भगवानको काम पड्डे रहेछ जसै होरो हालिएको उसै हुने भएछ भर तलाई राज गद्दी रामलाई वनवास नजाई नहुने भयो काम पढ्यो खास वनवास नगया पछा सीता क्याइ चोरिने सीता हरण नअरेले रावण क्याइ मारिने राम सीता लक्ष्मण गया जङ्गलको बाटो 14 वर्ष त्याग्नु पर्यो अयोध्याको माटो रामसीता लक्ष्मण पुग्या गङ्गाका किनार केवट भक्त नाउ चलाउँथ्यो सँगै परिवार केवट भक्तले पायो रामको दर्शन घरैमा भगवान मिल्या मन अति प्रसन्न केवट जलभरी ल्यायो चरण धुँ भणी अब जान्यो केवटले मै भक्त हुँ भणी पाउप खाली केवटले चरणो दक पियो गङ्गाका किनारा वर्षी दर्शन पाउनु थियो केवटसित रामले भन्यो नाउ चलाइदिय हाम्ती नै नाउमा राखी पारी पुगाइदिय अब केवट भन्न लाग्यो भगवानका साथ कसरी पुर्याउनु भणी जोडी 2 हात गङ्गा बठे जल ल्याई चरण धुल पखाल्यो पारी पुर्याउन कि लेखा
तिनै नाउँमा हाल्यो। राम सीता लक्ष्मण पुगाइ हाल्यो पारी, आब राम भन्न पस्या गुण लायो भारी। सीताजीले औँठी गाड्यो किराया दिनलाई, नाउको किराया दिनाउ ल्याउ केबाट भाइ। हात जोडी केबाट बोल्यो क्या मैले बिराया, हाम दुयै स्टाप भया क्या लिनु किराया। ऐल मैले तराई दिया पछातम तार दिया, सत्यको विजय अरे असत्य मार दिया, सत्यको विजय अरे असत्य मार दिया। भगवान भक्त मिलन शीर्षकमी वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थियो। अझै मेरो 5 निनाली डडेलधुराको जरमथलो, बेतकोट, नौ सुन्दरपुर, कञ्चनपुर भट्टे लेखराइ थियो। बहुत बहुत धन्यवाद यो रचना कोसेलीकीलाई, वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई। ओ बुढाओ यही पालि दशैंमी पर्दा बदेली हाल्लाओ, इन त भएनन् हेर। बदेल्लाउी भन्छे त बदेल्लिने पै कहाँ ल्याउने है। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा, आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ, घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो, हेऱ्यो, मन पढे किन्यो, नपढेर दियो। यो व्यापारिक बढाउलो थियो। समय थोकथोकै बच्या हुनाले फटाफटै एक रचना त सुनाइहालौँ। डम्बरी भट्टजीको रचना छ। बेतकोट नगरपालिका दैजी कञ्चनपुर बठे लेखराइ छ। केलाडी चिपुरको माइत अझै मेरो गाउँपालिका पालीको घर। एक उसोय दोस्रो उसोय नेपालका पडौसी शीर्षकमी कुना कुना चौकृतै नेपाल चेपियो, भारतसितै नसकिए चिन लगाइ थपियो। जिरा है कि कम्छु भन्ने मसला धनिया, भारत है कम्छु भन्ने होइ गयो चिनिया। कैका मुख बुझो हाल्लु, कैका कुरा सुन्नु, कमजोर पक्ष हेप्दै छन् यो छ नै छ जान्नु। क्या कि न्युति हुन पछि ये देशमी कमजोरी, सानी भेणी लैजान्छ कि नदिना लाले कोरे। तिनतिर है भारत लुच्छो, एकतिर चिनिया, नेपालका यी पडौसी स्वार्थैले बनिया। नेपालको सुन्दर रूप खनी जके खाने, धेकी बर लोभियाका पडौसियो जाने। हरा भरा सुन्दर देश हिमाल पहाड तराई, चारैतिर चेप्दो पस्या ओडो सराई सराई। नेपालीका खेल्य चौरा गोर्बा करा चराई, कि कमजोरले हुन पछि मातृभूमि पराई। फुचेरा पडौसी भया सधैँ हुन्छ दुःख, तबै किलाई विचारद्दु सबले शनिमुख। एक अरी बोली वचन एक राखी विचार, नेपालका कुना कब्जा सब मिले सुधार। एक बलियो गाँठो बनाई नेपालीलाई जोड, पछा मनाए कमरना पडौसी तोडफोड। आफ्ना एरिया भरिमै लगानी लाइहाल, बस्ती बसाए कुना कुना तन्रा बाटा टाल। सुयो चोर फाली चोद्दे, फाली चोर घर फोड, कि भरोस तन्चोरको बलिया घेरबार जोड। रात बेला उज्यालो दिने किडा हो जुन किडी, अन्धो सरकार देख्दैन कि कहाँ हो सानी भेणी। वर्षै वर्ष हुने जाली हाम्रा भूमि पराई, नाङ्गो सरकार पडौसी कि लाज शर्म हराई। छाडा कुकुरजो सरकार चोरी क्याइ अरन्छ, तत्तिसम्म दालिद्र भ्या माग्दै क्याइ डरन्छ। मिठो बोले मित्र मान्नु, कामले पछ्यान्नु, असल हो कि खराब हो भित्री मनले जान्नु। पुर्खाइ बट्टी नेपाली कि खाइखे लेकी भूमि, बास रोज्या इन पडौसी गास सुमी सुमी। रोज्याका बिल्ला जहाँ दोबी पछा हुन्न सेर, पुरै नेपाल हाम्रो भन्न के लाउ नाइन बेर। भोक्या बिल्ला म्याउ म्याउ अद्दा, तन्मुख जनलगा भगाइदिया तनलाई ताहै मातृभूमि जगा। जबरजस्ती बस्न्याको केया थिन दया, जिजी भन्यो तन्चोरले त्यही त्यही हुने भया। दिनमै जुन्तारा बोला सूर्य बोला रात, इत्तिको सगर्छै भन्या पुया रलै बात। पूर्वमै उदाउने सूर्य
पश्चिममै अस्ताउन्या सकन छौके उल्टो बनाए पोयाथेन पस्ताउन्या सकन छौके युद्ध रति पुर्याई सरक मुखले बोली हातले अद्दु कति छ फरक केही टुह घुमी घुमी बाटो फेरो फेरो नियमको उल्टा हुने यो भूमिलाई तेरो अर्का भूमि मेरो भणी खुबै लाउने फुर्ती कैको भणी सबलाई थाहा छ साँच्ची छ यो धरती सबैको पूजनीय हुन्छ सही रीत चल्या मूर्ख पागल जसो हुन्छ जे पायो त्यही बोल्या गल्तीको माफ दिया शब्द अनुसार लौपै आब छुट्टी जनाऊ सबलाई नमस्कार लौपै आब छुट्टी जनाऊ सबलाई नमस्कार डम्बरी भट्टजीको रचना थियो बेतकोट नगरपालिका दैजी कञ्चनपुरबाटै लेखिरहेको थियो रचना पढ्दै समय सकिएको त पत्तै नलाग्या रहेछ भोला 8-5 भेट्ला आजको कार्यक्रम किलाई भनी आफ्नो साहित्यिक रचना पठाइसकेको गद्य सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद सँगै बसी सुन्दिया हुनाले तमर लगत चिउनाइ कि बलाइछ भोला 8-5 सम्म किलाई नमस्कार।